नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ गण्डकी प्रदेश लोकसभा विशेष तयारीमा छौँ र भर्खरै मात्र यही मङ्सिर 5 गते चाहिँ गण्डकी प्रदेशले चाहिँ प्रदेश स्तरका चाहिँ सीएमए को लोकसेवाको परीक्षा लिएको छ र आजको भिडियोमा हामी चाहिँ त्यही प्रश्नको चाहिँ डिस्कस गर्नेछौँ, अर्थात् छलफल गर्नेछौँ कि कस्तो प्रश्न सोधेको थियो र त्यसको सही उत्तर चाहिँ के छ भनेर चाहिँ आज हामी डिस्कस गर्छौँ। यी आजको क्वेशन प्र्याक्टिसले गर्दा आउने समयमा हुने अर्थात् मङ्सिर 25 गते हुने सीएमए को लोकसभामा हामीलाई धेरै नै सहयोग पुग्नेछ। त्यसैले आज हामी चाहिँ यो सीएमए को एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। साथीहरू, यदि तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथै चाहिँ बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गरिदिनु होला ताकि आउने भिडियो अपलोड गर्ने बेला तपाईहरुले समयमा नोटिफिकेसन पाउन सक्नुहोस् भने। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, सर्वप्रथम म यो एमसीक्यू सुरुवात गर्नुभन्दा पहिला म यहाँ केही कुरा डिस्कस गर्न चाहे। व्हाई टु प्र्याक्टिस द ओल्ड एमसीक्यू व्हिच वाज प्रिभियसली आस्क्ड, अर्थात् मानौ कि हामी अहिले पास्ट क्वेशन डिस्कस गर्नेछौँ र यो किन जरुरी छ त ओल्ड क्वेशन चाहिँ डिस्कस गर्न प्र्याक्टिस गर्न किन जरुरी छ त्यसको बारेमा म यहाँ केही पोइन्ट दिएको छु। कृपया यो पोइन्टहरु ध्यान दिएर तपाई सुन्नु होला। सर्वप्रथम मैले लेखेको छु इट हेल्प्स टु नो द प्याटर्न अफ द क्वेशन, अर्थात् अहिले के छ भने अहिले हरेक प्रदेशले आफ्नो आफ्नो सिलेबस लन्च गरेको छ। जस्तै बागमतीले चाहिँ सीएमए को लागि इंग्लिश र नेपाली पनि थपेको छ, जस्तै कर्णालीले चाहिँ रिटन एक्जाम पनि लिने कुरा गरेको छ। त्यस्तै यो गण्डकी प्रदेशले पनि आफ्नो बेग्लै सिलेबस लन्च गरेको छ र यो क्वेशन प्र्याक्टिस गर्नले हामीले क्वेशनको प्याटर्न थाहा हुन्छ कि कुन च्याप्टरबाट कतिको क्वेशन सोध्छ, कस्तो कस्तो क्वेशन सोध्छ भनेर हामीलाई यो प्याटर्न चाहिँ थाहा हुन्छ यो ओल्ड क्वेशन प्र्याक्टिस गर्नले। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ इट हेल्प्स टु ओभरकम द स्ट्रेस एन्ड बिल्ड अ कन्फिडेन्ट। के हुन्छ भने कि हाम्रो यो जति एक्जाम नजिकिँदै गर्दा हाम्रो स्ट्रेस लेभल चाहिँ बढेर जान्छ। तर यदि हामीलाई पहिलादेखि नै क्वेशनको अलि बेस थाहा हुन्छ भने, अर्थात् कस्तो क्वेशन आउँछ भने त्यो कुरा थाहा भयो भने हामीलाई अलि स्ट्रेस कम हुन्छ र त्यसले कन्फिडेन्ट पनि बिल्ड गर्छ, अर्थात् हाम्रोमा एउटा आत्मविश्वास चाहिँ उत्पत्ति हुन्छ कि हो म यो गर्न सक्छु, यस्तो खालको क्वेशन आउँछ भनेर अलि हौसला पनि बढ्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ इट हेल्प्स टु आइडेन्टिफाई अबाउट द प्रिभियस टपिक, अर्थात् यो क्वेशन पास्टको क्वेशन हेर्नाले हामीलाई थाहा हुन्छ कि हामीले अहिलेसम्म कतिको टपिक कभर गरिसकेका छौँ, अर्थात् कुन कुन टपिक चाहिँ हामीले फुल्ली प्रिपेयर्ड गरिसकेका छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ इट अल्सो गिभ्स आइडिया टु प्र्याक्टिस द रेस्ट टपिक। यो एमसीक्यू प्र्याक्टिस गर्नाले, ओल्ड एमसीक्यू प्र्याक्टिस गर्नाले हामीलाई यो पनि थाहा हुन्छ कि कुन कुन टपिक हामीले कभर गरिसक्यौँ र कुन कुन टपिक चाहिँ हामीलाई कभर गर्न अझै बाँकी छ भनेर पनि यसबाट आइडिया आउँछ ओल्ड एमसीक्यू प्र्याक्टिस गर्नाले। त्यस्तै नेक्स्ट रहेको चाहिँ इट गिभ्स सम मोर क्वेशन टु प्र्याक्टिस, अर्थात् हामी कुनै इन्स्टिट्युटमा पढिरहेको छौँ या कुनै बुक प्र्याक्टिस गरिरहेको छौँ त्यसमा सधैँ एकै नासको क्वेशनहरू हुन्छ, तर यो लोकसेवाको क्वेशन चाहिँ कुनै क्वेशन चाहिँ चेन्ज भएर आएको हुन्छ, जसको कारणले गर्दा हामीलाई केही नयाँ क्वेशन चाहिँ प्र्याक्टिस गर्ने मौका पनि मिल्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको चाहिँ हाम्रो इट गिभ्स आइडिया अबाउट द ट्विस्टिङ अफ द क्वेशन। कहिलेकाहीँ के हुन्छ भने हामीले प्र्याक्टिस गर्ने बेलामा बेग्लै तरिकाले प्र्याक्टिस गरेका हुन्छौँ, तर लोकसेवामा त्यही क्वेशनलाई चाहिँ घुमाएर ट्विस्टिङ गरेर अर्को तरिकाले सोधिन्छ। त्यसैले यो ओल्ड क्वेशन प्र्याक्टिस गर्नाले त्यो क्वेशन कसरी ट्विस्ट हुन्छ भन्ने आइडिया पनि हामीलाई थाहा हुन्छ र त्यसलाई कसरी सोल्भ गर्ने त्यो आइडिया पनि हामीलाई थाहा हुन्छ। साथीहरू, यो स्लाइडमा चाहिँ हामीले डिस्कस गर्यौँ कि ओल्ड एमसीक्यू किन प्र्याक्टिस गर्न जरुरी छ भनेर हामीले डिस्कस गर्यौँ। मलाई आशा छ तपाईले योबाट निकै नै फाइदा हुनेछ। अब चाहिँ हामी एमसीक्यू प्र्याक्टिस तर्फ जान्छौँ आजको। साथीहरू, यसमा पहिलो प्रश्न चाहिँ सोधेको रहेछ कि व्हेन शुड अ गर्ल टेक मोस्ट अफ द इमर्जेन्सी पिल आफ्टर ह्याभिङ अनप्रोटेक्टेड सेक्स। मानौ कि कुनै केटीले अनप्रोटेक्टेड अर्थात् अनसेफ सेक्स गर्यो, त्यस्तो अवस्थामा चाहिँ उसले इमर्जेन्सी पिल लिनुपर्छ किनकि त्यो प्रेग्नेन्सी एभोइड गर्नको लागि। त्यस्तो अवस्थामा चाहिँ मोस्ट इमर्जेन्सी पिल चाहिँ कति समय भित्रमा लिनुपर्छ त? अप्सन ए रहेको छ 24 घण्टाभित्र, अप्सन बी रहेको छ 48 घण्टाभित्र, अप्सन सी रहेको छ 72 अर्थात् 72 घण्टाभित्र, त्यस्तै अप्सन डी रहेको छ
96 अर्थात 96 घन्टाभित्र। यसको सही जवाफ रहेको छ अप्सन सी अर्थात 72 घन्टाभित्र 17 अर्थात 3 दिनभित्र चाहिँ इमर्जेन्सी पिलको युज गर्नुपर्छ अनप्रोटेक्टेड सेक्स गरेपछि। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो रहेको छ व्हाट इज द एप्रोप्रिएट टेम्परेचर टु स्टोर कोभिड-19 भेरोसिल भ्याक्सिन अर्थात कोभिड-19 को जुन भ्याक्सिन छ भेरोसिल भ्याक्सिन भन्ने त्यसलाई राख्नको लागि एप्रोप्रिएट टेम्परेचर चाहिँ कति हो त? अप्सन ए रहेको छ -2 देखि 8 डिग्री सेन्टिग्रेड, अप्सन बी रहेको छ 2 देखि 8 डिग्री सेन्टिग्रेड, अप्सन सी रहेको छ -25 डिग्री सेन्टिग्रेड, अप्सन डी रहेको छ -70 डिग्री सेन्टिग्रेड। साथीहरू नेपालको केसमा मोस्ट अफ द भ्याक्सिन चाहिँ स्टोर गर्ने भनेको चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा नै हो। तर यो एउटा नयाँ भ्याक्सिन आएको थियो जसको लागि चाहिँ -70 डिग्री सेल्सियस चाहिँ रिकमेन्ड गरिएको, तर नेपालमा त्यो सम्भव नभएर नेपालमा आउने सबै भ्याक्सिनहरू चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म मात्र स्टोर गर्न सकिन्छ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन बी अर्थात 2 देखि 8 डिग्री सेन्टिग्रेड रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हाट इज द मेन कज अफ कोलेरा अर्थात कोलेराको चाहिँ मुख्य कारण के हो? अप्सन ए भिब्रियो, अप्सन बी साल्मोनेला, अप्सन सी सिजिला या अप्सन डी जियार्डिया। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात भिब्रियो। साथीहरू हामी यो डिजिज पढ्दाखेरि हामी यो भनेर नै पढ्छौँ कि भिब्रियो कोलेरा, त्यसैले यसको चाहिँ मेन कजेटिभ एजेन्ट अर्थात कज चाहिँ भिब्रियो हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हाट इज द साइन्टिफिक नेम अफ राउन्डवर्म राउन्डवर्मको चाहिँ साइन्टिफिक नेम के हो त? अप्सन ए रहेको छ स्क्यारिस लुम्ब्रिकोइड्स, अप्सन बी रहेको छ टेनिया साजिनाटा, अप्सन सी एन्काइलोस्टोमा डियोडेनिल, अप्सन डी ट्रिचुरिया ट्रिचुरा। त्यस्तै यसको सही जवाब चाहिँ हुन्छ अप्सन ए अर्थात स्क्यारिस लुम्ब्रिकोइडलाई चाहिँ राउन्डवर्म भनेर भनिन्छ। र साथीहरू यो नेम चाहिँ हामी सिम्पल फन्टमा लेखेछौँ किनभने यो क्वेसनमा त्यस्तै नै दिएको थियो, तर मोस्टली चाहिँ साइन्टिफिक नेम लेख्दाखेरि हामी चाहिँ इटालिकमा लेख्छौँ। यदि कम्प्युटर रिटन फर्म छ भने इटालिकमा लेख्छौँ, यदि ह्यान्ड रिटन फर्म छ भने त्यस्तो अवस्थामा हामी अन्डरलाइन गर्छौँ। तर यो चाहिँ जस्ताको त्यस्तै मैले कपी गरेको छु, यसमा म कुनै चेन्ज गरेको छैन यो क्वेसनहरूमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ विच इज नट बिलोङ्स टु द फेकल बर्न डिजिज अर्थात फेकल बर्न अर्थात दिशाबाट सर्ने रोग चाहिँ कुन होइन त? अप्सन ए पोलियो, अप्सन बी डायरिया, अप्सन सी डेङ्गु या अप्सन सी भाइरल हेपाटाइटिस। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात डेङ्गु चाहिँ फेकल बर्न डिजिज होइन र बाँकी यो तिनटै चाहिँ फेकल बर्न डिजिज रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ इन विच डिजिज मर्फिस साइन इज सिन अर्थात मर्फिस साइन चाहिँ कुन डिजिजमा देखिन्छ? अप्सन ए रहेको छ पेरिटोनाइटिस, अप्सन बी एपेन्डिसाइटिस, अप्सन सी कोलेसिस्टाइटिस या अप्सन डी जिन्जिभाइटिस। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात कोलेसिस्टाइटिसमा चाहिँ मर्फिस साइन चाहिँ देखिन्छ। साथीहरू यसमा कन्फ्युजन हुने कुरा के छ भने एउटा मर्फिस ट्रायड भनेर हुन्छ त्यो चाहिँ एपेन्डिसाइटिसमा हुन्छ, तर यहाँ मर्फिस साइन भनेर भनेको छ, त्यसैले यसको सही जवाब चाहिँ कोलेसिस्टाइटिस हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ डायरिया स्टार्ट्स एज इन एक्यूट एपिसोड बट लास्ट फर 2 weeks और लङ्गर। यदि कि मानौँ कि डायरिया सुरु भयो एक्यूट रूपमा एक्यूट एपिसोडमा सुरु भयो र 2 हप्ता वा त्योभन्दा बढीसम्म रह्यो भने त्यस्तो अवस्थामा त्यसलाई हामी के भन्छौँ? अप्सन ए इन्भेसिभ डायरिया, अप्सन बी पर्सिस्टेन्ट डायरिया, अप्सन सी एक्यूट डायरिया या अप्सन डी नन एप्रोभ। यसको लागि चाहिँ उपयुक्त उत्तर चाहिँ अप्सन बी अर्थात पर्सिस्टेन्ट डायरिया रहेको छ, किनभने एक्यूट एपिसोडमा स्टार्ट भएको छ र 2 weeks या त्योभन्दा बढीसम्म चल्छ, त्यस्तो अवस्थामा हामी पर्सिस्टेन्ट डायरिया भन्छौँ। यसमा चाहिँ अलि कन्फ्युज हुने कुरा के छ भने यो 2 weeks भन्दा लङ्गर पनि भनेको छ र यो बढी समयसम्म यो डायरिया रहिहाल्यो भने त्यस्तो अवस्थामा क्रोनिक पर्सिस्टेन्ट डायरिया पनि हुन्छ। तर यो यसमा क्रोनिक पर्सिस्टेन्ट डायरिया अप्सन नभएकोले यसको लागि चाहिँ उपयुक्त चाहिँ पर्सिस्टेन्ट डायरिया नै हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ विच इज नट बिलोङ्स टु इनर एयरबोन
साथीहरु यो क्वेशन अलि मिस्टेक भनेर हामी भन्छौँ, किनभने इनर इयरमा हाम्रो कुनै बोन हुँदैन। बोन हुने भनेको चाहिँ मिडल इयरमा हो र मिडल इयरमा जम्मा हाम्रो 3वटा बोन हुन्छ र यसमा भनेको छ व्हिच इज नट बिलोंग्स टु इनर इयर बोन। इनर इयर बोनमा चाहिँ कुन पर्दैन त? अप्सन ए इन्कस, अप्सन बी म्यालियस, अप्सन सी स्टेप्स या अप्सन डी हेमेट। यसको लागि चाहिँ सबैभन्दा उपयुक्त अर्थात् सही उत्तर रहेको छ अप्सन ए डी हेमेट, किनभने मिडल इयरमा पर्ने 3वटा बोन भनेको सिम्पली चाहिँ म्यालियस, इन्कस, स्टेप अर्थात् एमआइएस भनेर सर्टकट हामी पढ्छौँ निमोनिक्सको रूपमा, म्यालियस, इन्कस, स्टेप भनेर। र यो 3टै चाहिँ मिडल इयरमा पर्छ, तर यो हेमेट चाहिँ पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ व्हिच डाइजेस्टिभ ट्र्याक्ट स्टार्ट्स डाइजेसन इन माउथ, अर्थात् माउथबाट डाइजेसन सुरु हुने चाहिँ कुन हो त? अप्सन ए प्रोटिन, अप्सन बी फ्याट, अप्सन सी भिटामिन, अप्सन डी कार्बोहाइड्रेट। साथीहरु डाइजेसनको कुरा गर्दाखेरि मोस्टली चाहिँ प्रोटिन, फ्याट एन्ड कार्बोहाइड्रेट पर्छ। यो भिटामिन चाहिँ यो डाइजेसनमा मेनली डाइजेसनमा पर्दैन। तर यहाँ के भनिन्छ कुन चाहिँ माउथबाट डाइजेसन स्टार्ट हुन्छ त? यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् कार्बोहाइड्रेटको चाहिँ डाइजेसन माउथबाट नै सुरु हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ व्हेन रोलमार्क मलेरिया अर्थात् आरबीएम इनिसिएटिभ वाज लन्च्ड इन नेपाल, अर्थात् आरबीएम इनिसिएटिभ चाहिँ नेपालमा कहिलेदेखि सुरुवात भएको हो त? अप्सन ए 1954 एडी, अप्सन बी 1978 एडी, अप्सन सी 1998 एडी या अप्सन डी 2018 एडी। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् 1998 एडीदेखि चाहिँ यो रोलब्याक मलेरिया इनिसिएटिभ चाहिँ सुरु भएको। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ एम्फोटेरिसिन बी इज युज्ड फर द ट्रिटमेन्ट अफ, अर्थात् एम्फोटेरिसिन बी भन्ने ड्रग चाहिँ कुन डिजिजको ट्रिटमेन्टमा युज गरिन्छ त? अप्सन ए लिस्मानियासिस, अप्सन बी मलेरिया, अप्सन सी फिलारिया या अप्सन सी एन्काइलोस्टोमियासिस। यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् लिस्मानियासिसमा चाहिँ एम्फोटेरिसिन बी ड्रग्सको युज गरिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ व्हिच वान इज नट द एलिमेन्ट अफ 3R इन वेस्ट म्यानेजमेन्ट, अर्थात् वेस्ट म्यानेजमेन्टको लागि 3R भनेको एउटा मेन एलिमेन्ट रहेको छ वेस्ट डिस्पोजलको लागि। त्यसमा चाहिँ तलको दिएको अप्सन मध्ये 3Rमा कुन पर्दैन त? अप्सन ए रिड्युस, रियुज, अप्सन बी, अप्सन सी रिसाइकल या अप्सन डी रिफ्युज। यसको लागि सही उत्तर रहेको छ अप्सन डी, अर्थात् रिफ्युज चाहिँ यो 3Rमा पर्दैन। हामी यो कलेजमा पढ्ने बेलामा पनि या लोकसेवा तयारी गर्ने बेलामा पनि हामी म्याक्सिमम टाइममा पढिरहेको हुन्छौँ यो वेस्ट म्यानेजमेन्टको 3R एलिमेन्ट भनेर, रिड्युस, रिसाइकल, त्यसैले यसमा रिफ्युज चाहिँ पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ बिटोट स्पोर्ट, अर्थात् बिटोट स्पोर्ट्स भन्ने चाहिँ इज द क्यारेक्टरिस्टिक फिचर अफ ड्यास डिफिसियन्सी, के को डिफिसियन्सी भएको बेलामा चाहिँ बिटोट स्पोर्ट चाहिँ देखिन्छ त? अप्सन ए क्याल्सियम, अप्सन बी भिटामिन सी, अप्सन डी भिटामिन डी या अप्सन डी भिटामिन ए। यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् भिटामिन ए को डिफिसियन्सी भएको बेलामा चाहिँ बिटोट स्पोर्ट देखिन्छ। क्याल्सियमको डिफिसियन्सी भयो भने यो बोनमा डिफेक्ट आउँछ, भिटामिन सी को कमी भयो भने स्कर्भी हुन्छ र यो भिटामिन डी को पनि कमी भयो भने यो बोनतिरकै क्यारेक्टरिस्टिकहरू देखिन्छ। तर यो भिटामिन ए को कमी भयो भने बिटोट स्पोर्ट चाहिँ देखिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ व्हिच वान अफ द फ्लोइङ इज नट हर्मोनल कन्ट्रासेप्टिभ, अर्थात् हर्मोनल कन्ट्रासेप्टिभमा कुन पर्दैन? अप्सन ए पिल्स, अप्सन बी डिपो-प्रोभेरा, अप्सन सी डायफ्राम या अप्सन डी इम्प्लान्ट। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् डायफ्राम चाहिँ हर्मोनल कन्ट्रासेप्टिभमा पर्दैन। यो चाहिँ फिजिकल ब्यारियरमा पर्छ र बाँकी 3टा चाहिँ हर्मोनल कन्ट्रासेप्टिभमा पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ इन केस अफ बर्थ, अर्थात् जन्मको केसमा, जन्म भएको केसमा चाहिँ हाउ मच वेट इज कन्सिडर्ड टु बी अन्डर वेट। साथीहरु हामी पढ्ने बेलामा चाहिँ लो बर्थ वेट, भेरी लो बर्थ या एक्सट्रिम लो बर्थ भनेर भन्छौँ, तर यहाँ अन्डर वेट भनेको चाहिँ यहाँ अन्डर वेट भन्नाले चाहिँ हामी सिम्पली लो बर्थ वेट भनेर बुझ्छौँ।
त्यसैले यहाँ अप्सन दिएको रहेछ लेस देन 1 केजी, अप्सन बी 1.5 केजी लेस देन, अप्सन सी लेस देन 2 केजी या अप्सन डी लेस देन 2.5 केजी। र लो बर्थको लागि चाहिँ हामी राइट एन्सर चाहिँ लेस देन 2.5 केजी भनेर भन्छौँ। त्यसैले यहाँ अन्डरवेट भनेको छ, त्यसको उत्तर पनि सेम हुन्छ, अप्सन डी अर्थात् लेस देन 2.5 केजीलाई चाहिँ हामी अन्डरवेट कन्सिडर गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ मोस्ट इफेक्टिभ इन सेनिटेसन ब्यारियर इज, अर्थात् सेनिटेसन ब्यारियरको केसमा चाहिँ मोस्ट इफेक्टिभ चाहिँ कुन हो त? अप्सन ए प्रोटेक्सन अफ वाटर, अप्सन बी सेग्रिगेसन अफ फेसेस एन्ड इट्स प्रोपर डिस्पोजल, अप्सन सी प्रोटेक्सन अफ फुड, अप्सन सी कन्ट्रोल अफ फ्लाइज। यसको लागि चाहिँ मोस्ट सुइटेबल एन्सर भनेको अप्सन बी अर्थात् सेग्रिगेसन अफ फेसेस एन्ड इट्स प्रोपर डिस्पोजल हो। हुन त अरू 3टा अप्सन पनि पर्छ, तर मोस्ट इफेक्टिभ चाहिँ यो सेग्रिगेसन अफ फेसेस हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच हार्मोन इज नट सेक्रेटेड बाई एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, अर्थात् तलको अप्सनमध्ये कुन हार्मोन चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट चाहिँ सेक्रेट हुँदैन त? अप्सन ए थाइरोइड स्टिमुलेटिङ हार्मोन अर्थात् टिएसएच, अप्सन बी ल्युटेनाइजिङ हार्मोन अर्थात् एलएच, अप्सन सी अक्सिटोसिन या अप्सन सी प्रोल्याक्टिन। यसको लागि सही जवाफ रहेको छ अप्सन सी अर्थात् अक्सिटोसिन चाहिँ एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुँदैन, यो चाहिँ पोस्टेरियर लोबबाट चाहिँ सेक्रेट हुने हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ प्रेजेन्स अफ ब्लड इन युरिन इज नोन एज, अर्थात् युरिनमा यदि ब्लड देखियो भने त्यसलाई हामी के भन्छौँ त? अप्सन ए ओलिग्युरिया, अप्सन बी हेमाचुरिया, अप्सन सी पोलियुरिया या अप्सन डी एन्युरिया। यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात् हेमाचुरिया। ब्लड इन युरिनलाई चाहिँ हामी हेमाचुरिया भनेर भन्छौँ, किनभने हेमा भनेको चाहिँ ब्लड हो र युरिया भनेको चाहिँ युरिन हो। त्यसैले ब्लडमा युरिनमा ब्लड देखिनु भनेको चाहिँ हेमाचुरिया हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ वाट इज द मेटर्नल मोर्टालिटी रेट अफ नेपाल, यो डाटासँग सम्बन्धित क्वेसन रहेको छ। मेटर्नल मोर्टालिटी अफ नेपाल चाहिँ अहिले लेटेस्टको कति रहेको छ त? अप्सन ए 539 पर 1 लाख अन लाइभ बर्थ, अप्सन बी 239 पर लाख अन लाइभ बर्थ, अप्सन सी 281 पर लाख अन लाइभ बर्थ या अप्सन डी 239 पर 1000 अन लाइभ बर्थ। यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात् 239 पर लाख अन लाइभ बर्थ चाहिँ एमएमआर अर्थात् मेटर्नल मोर्टालिटी रेट रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एबोर्सन बिकम लिगल इन नेपाल, अर्थात् नेपालमा कहिलेदेखि चाहिँ यो गर्भपतन लिगल भयो, कानुनी भएको हो त? अप्सन ए 2000 एडी, अप्सन बी 2002 एडी, अप्सन सी 2005 एडी या अप्सन डी 2008 एडी। यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात् 2002 एडीदेखि चाहिँ एबोर्सन नेपालमा लिगली लागू भएको हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ ग्यादर अप्रोच इज फलोड इन, अर्थात् ग्यादर अप्रोच चाहिँ कहाँ फलो गरिन्छ त? अप्सन ए काउन्सेलिङमा, अप्सन बी डेमोन्स्ट्रेसनमा, अप्सन सी रोल प्लेइङमा या अप्सन डी सेमिनारको बेला। यसको सही जवाफ रहेको छ अप्सन ए अर्थात् काउन्सेलिङको बेला चाहिँ ग्यादर अप्रोच चाहिँ युज गरिन्छ। यो म्याक्सिमम टाइममा हामी यो काउन्सेलिङ पढ्ने बेला, काउन्सेलिङ टपिक पढ्ने बेलामा हामी चाहिँ ग्यादर अप्रोच पढिरहेको हुन्छौँ। त्यसैले यो चाहिँ ग्यादर अप्रोच चाहिँ काउन्सेलिङसँग सम्बन्धित रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एलिमेन्ट्स अफ प्राइमरी हेल्थ केयर इन्क्लुड्स अल अफ द फ्लोइङ एक्सेप्ट, अर्थात् प्राइमरी हेल्थ केयर पिएचसीको एलिमेन्टमा चाहिँ तलको मध्ये सबै पर्छ तर कुन एउटा चाहिँ पर्दैन त? अप्सन ए सेफ ड्रिङ्किङ वाटर एन्ड सेनिटेसन, अप्सन बी एसेन्सियल ड्रग, अप्सन सी रिफरल सिस्टम या अप्सन डी हेल्थ एजुकेसन। यसको सही जवाफ रहेको छ अप्सन सी अर्थात् रिफरल सिस्टम चाहिँ पिएचसीको एलिमेन्टमा पर्दैन। साथीहरू यो एलिमेन्ट पिएचसी भनेको चाहिँ 7-8वटा पोइन्ट रहेको छ यसमा, त्यो तपाईँ ध्यान पढ्नु होला। त्यसमा यो रिफरल सिस्टम भनेर चाहिँ पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ वाट इज मिन्ट बाई टिडिएस इन मेडिकल प्रिस्क्रिप्सन। साथीहरू हामी चाहिँ ड्रग्स प्रिस्क्राइब गर्दाखेरि त्यस्तो अवस्थामा बिडी टिडिएस क्युआइडी भनेर चाहिँ हामी लेख्छौँ। त्यसमा चाहिँ टिडिएस भन्नाले चाहिँ के बुझिन्छ त? अप्सन ए 1 इन अ डे, अप्सन बी 2 इन अ डे, अप्सन सी 3 टाइम्स इन अ डे या अप्सन डी 4 टाइम्स इन अ डे। यसको सही जवाफ रहेको छ अप्सन सी अर्थात् 3 टाइम्स इन अ डेलाई चाहिँ टिडिएस भनेर बुझोस्।
नर्मली हामी यसलाई सिम्पली बुझ्नु पर्दा चाहिँ यहाँ टिडिएस टीबाट सुरु भएको छ टिडिएस र यहाँ पनि 3 टाइम्स अ डे टिडिएस नै भनेर बुझ्छौँ। 1 अ डेलाई ओडी भनेर भन्छौँ, ट्वाइस इन अ डेलाई बिडी भन्छौँ र 4 टाइम्स इन अ डेलाई चाहिँ क्युआइडी भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ गभर्नमेन्ट अफ नेपाल अफर फ्री डायलिसिस सर्भिस फर किडनी पेसेन्ट बाई, अर्थात् नेपाल सरकारले चाहिँ किडनी पेसेन्टको लागि चाहिँ डायलाइसिस कहिलेदेखि लागू गरेको फ्रीली, अर्थात् किडनीको पेसेन्ट्सलाई डायलाइसिस फ्री सर्भिस कहिलेदेखि सुरु भएको हो त नेपालमा। अप्सन ए 2014 एडी, अप्सन बी 2015 एडी, अप्सन सी 2016 एडी या अप्सन डी 2017 एडी। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् 2016 एडीदेखि चाहिँ नेपाल सरकारले चाहिँ फ्री डायलाइसिस सर्भिस लागू गरेको हो किडनी पेसेन्टको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच ड्रग इज युज्ड फर लेप्रोसी, लेप्रोसीको लागि चाहिँ कुन ड्रग्स युज गरिन्छ त। अप्सन ए ड्याप्सोन, अप्सन बी टिनिडाजोल, अप्सन सी डक्सीसाइक्लिन या अप्सन डी मिनोक्सिडिल। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् ड्याप्सन चाहिँ लेप्रोसीमा युज गरिन्छ। साथीहरू हामी लेप्रोसीको केस पर्दाखेरि मोस्टली चाहिँ यो युज हुने ड्रग्स भनेको ड्याप्सन हो र यो लेप्रोसीबाट आउने म्याक्सिमम क्वेसन भनेको पनि यही हो। ड्याप्सन चाहिँ कुन डिजिजमा युज गरिन्छ या लेप्रोसीमा युज हुने ड्रग्स कुन हो ड्याप्सन, यो चाहिँ हामीले रिमेम्बर गर्नु नै पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ कोडिन इज युज्ड फर ड्राई कफ बिलोङ्स टु व्हिच ग्रुप अफ मेडिसिन, अर्थात् कोडिन चाहिँ ड्राई क्रपको लागि चाहिँ हामी युज गर्छौँ, त्यो चाहिँ कुन ग्रुप अन्तर्गत पर्दछ त। अप्सन ए एक्सपेक्टोरेन्ट्स, अप्सन बी एन्टिटुसिप्स, अप्सन सी म्युकोलाइटिक या अप्सन सी नोनोपेगो। यसको सही जवाब रहेको छ अप्सन सी अप्सन बी अर्थात् एन्टिटुसिप ग्रुप अन्तर्गत चाहिँ यो कोडिन पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ ब्लड प्रेसर इज मेजर्ड इन, अर्थात् ब्लड प्रेसर चाहिँ हामी शरीरको कुन भागमा मेजर गर्छौँ त। अप्सन ए रेडियल आर्ट्री, अप्सन बी अल्नर आर्ट्री, अप्सन सी फिमोरल आर्ट्री या अप्सन डी ब्राकियल आर्ट्री। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् ब्राकियल आर्ट्रीमा चाहिँ हामी ब्लड प्रेसर मेजर गर्छौँ। साथै यो रेडियल आर्ट्री भनेको यो रेडियस निरको आर्ट्री हो जुन चाहिँ एल्बोको तल पर्छ र यो अल्नर आर्ट्री पनि अल्नाको छेउमा पर्छ, त्यसैले यसलाई हामी यो पनि चाहिँ एल्बोको तल पर्छ। तर हामीले बिपी लिने भनेको चाहिँ एल्बो भन्दा माथि हो, एल्बो र सोल्जर जोइन्टको बिचमा चाहिँ हामी बिपी लिन्छौँ र त्यहाँको आर्ट्रीलाई चाहिँ ब्राकियल आर्ट्री भनेर भनिन्छ, त्यसैले हामी ब्लड प्रेसर लिने भनेको चाहिँ ब्राकियल आर्ट्रीबाट हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हेन परफर्मिङ सीपीआर अन एडल्ट हाउ डिप सुड द चेस्ट कम्प्रेसन, यदि एडल्टमा हामी सीपीआर गर्यो भने त्यस्तो अवस्थामा हामी चेस्ट कम्प्रेसन गर्छौँ र त्यो चेस्ट कम्प्रेसनको चाहिँ गहराई कति हुनुपर्छ त। अप्सन ए 1.5 इन्च, अप्सन बी 2 इन्च, अप्सन सी 2.5 इन्च या अप्सन डी 3 इन्च। यसको चाहिँ उपयुक्त उत्तर भन्नाले चाहिँ 2 इन्च रहेको छ, किनभने हामी सेन्टिमिटरमा कुरा गर्दाखेरि चाहिँ 5 सेन्टिमिटर भनेर भन्छौँ कि 5 सेन्टिमिटर डिप हामी कम्प्रेस गर्नुपर्छ र त्यो 5 सेन्टिमिटर भन्नलाई चाहिँ 2 इन्च भनेर बुझिन्छ र कहीँ चाहिँ 2.5 इन्च भनेर पनि भनिन्छ, तर यस मोस्टली चाहिँ हामी 2 इन्च भनेर भन्छौँ किनभने सेन्टिमिटरमा भन्दाखेरि चाहिँ हामी 5 सेन्टिमिटर भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द एक्चुअल हेल्थ निड अफ द कम्युनिटी आइडेन्टिफाइड बाई बोथ द एक्सपर्ट एन्ड कम्युनिटी मेम्बर ड्युरिङ कम्युनिटी डायग्नोसिस, अर्थात् कम्युनिटी डायग्नोसिसको बेलामा कम्युनिटीले फिल गरेको निड अर्थात् कम्युनिटीले महसुस गरेको आवश्यकता र एक्सपर्टले पनि आइडेन्टिफाई गरेको आवश्यकतालाई चाहिँ के भनिन्छ त। अप्सन ए फेल्ट निड, अप्सन बी अब्जर्भ निड, अप्सन सी रियल निड या अप्सन डी बेसिक निड। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् रियल निड, किनभने यदि कम्युनिटीको मान्छेले फिल गर्यो भने त्यस्तो अवस्थामा त्यसलाई फेल्ट निड भनिन्छ र एक्सपर्टले यदि हेऱ्यो भने त्यसलाई अब्जर्भ निड भनेर भन्छ र दुवैलाई मिलाएर चाहिँ दुवैको एक्चुअल निडलाई चाहिँ रियल निड भनेर भनिन्छ, त्यसैले यसको सही जवाब रियल निड रहेको छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ वाट इज अ भेक्टर अफ कालाजार, अर्थात् कालाजार सार्ने भेक्टर चाहिँ कुन हो। अप्सन ए स्यान्ड फ्लाई,
ऑप्सन बी एनोफिलिस मस्क्यूटो, ऑप्सन सी हाउस फ्लाई या ऑप्सन डी एडिस इजिप्ट मस्क्यूटो। यसको सही जवाब रहेको छ ऑप्सन ए अर्थात सैंड फ्लाई चाहिँ कालाजारको भ्याक्टर रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ डीईसी अर्थात डाइइथाइल कार्बामाजिन भनेर भन्छौँ र अल्बेन्डाजोल इज युज्ड फर द प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ। डीईसी र अल्बेन्डाजोल चाहिँ के को प्रिभेन्सन र ट्रिटमेन्टमा युज गरिन्छ? ऑप्सन ए लिस्मानियासिस, ऑप्सन सी फिलारियासिस, ऑप्सन सी जापानिज इन्सेफ्लाइटिस या ऑप्सन डी डेंगू। यसको सही जवाब रहेको छ ऑप्सन बी अर्थात फिलारियासिसमा डीईसी अर्थात डाइइथाइल कार्बामाजाइन एन्ड अल्बेन्डाजोल युज गर्छौँ। साथीहरू फिलारियाको क्वेसन सोद्धाखेरि चाहिँ यो डीईसी भन्ने ड्रग्स अर्थात डाइइथाइल कार्बामाजाइन भन्ने ड्रग्स चाहिँ कमन रहेको छ, तर यो अल्बेन्डाजोल चाहिँ हामीलाई कन्फ्युज गर्नको लागि दिएको हो र यो डीईसी सोद्धाखेरि चाहिँ हामीले फिलारियासिस बुझ्नुपर्छ र यो फिलारियासिस सोद्धाखेरि चाहिँ हामी डीईसी भनेर बुझ्न सक्छौँ। योसँग अरू कुनै ड्रग्स जस्तै यसमा अल्बेन्डाजोल दिएको छ त्यस्तो अवस्थामा पनि हामी फिलारियासिस भनेर नै बुझ्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द टाइफोइड मेरी इज क्लासिकल इक्जाम्पल। क्लासिक इक्जाम्पल अर्थात टाइफोइड मेरी चाहिँ के को क्लासिक इक्जाम्पल हो त? ऑप्सन ए होस्ट, ऑप्सन बी एजेंट, ऑप्सन सी कैरियर या ऑप्सन डी ट्रान्समिटर। यसको सही जवाब रहेको छ ऑप्सन सी अर्थात क्यारियर। यो टाइफोइड मेरी भन्ने बित्तिकै चाहिँ हामी क्यारियर भनेर बुझ्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट इज अर्थात अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्टलाई चाहिँ हामी के भनेर बुझ्छौँ त? ऑप्सन ए प्राइमोर्डियल प्रिभेन्सन, ऑप्सन सी प्राइमरी प्रिभेन्सन, ऑप्सन सी सेकेन्डरी प्रिभेन्सन या ऑप्सन डी टर्सियरी प्रिभेन्सन। यसको सही जवाब रहेको छ ऑप्सन सी अर्थात सेकेन्डरी प्रिभेन्सन। साथीहरू यो अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेको चाहिँ यो डेफिनेसन नै रहेको छ सेकेन्डरी प्रिभेन्सनको, किनभने प्राइमेरी प्रिभेन्सन भनेको चाहिँ हामी रोग लाग्नै नदिन अर्थात फ्युचरमा यदि रोग लाग्ने केही छ भने त्यसलाई पहिलादेखि नै हामी प्रिभेन्ट गर्यौँ भने त्यसलाई प्राइमोर्डियल भन्छौँ। रिस्कसँग चाहिँ एक्सपोज भइसकेको छ तर उसमा केही लक्षणहरू देखिएको छ भने त्यस्तो प्रिभेन्सनलाई हामी प्राइमेरी प्रिभेन्सन गर्छौँ, अर्ली प्रिभेन्सन। या सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ रोग लागिसकेको छ त्यस्तो अवस्थामा हामी डायग्नोस गरेर ट्रिटमेन्ट गर्छौँ भने त्यस्तोलाई हामी चाहिँ सेकेन्डरी प्रिभेन्सन अर्थात अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेर भन्छौँ। यो टर्सरी ट्रिटमेन्ट भनेको रिहेबिलिटेसनहरू पर्छ यसमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ फर्स्ट स्टेप अफ एपिडेमिक इन्भेस्टिगेसन अर्थात एपिडेमिक इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ हामी फर्स्ट स्टेप चाहिँ के हुन्छ त? ऑप्सन ए प्रिपेयरिङ द केस डेफिनेसन, ऑप्सन बी म्यापिङ द एपिडेमिक, ऑप्सन सी कन्फर्मेसन अफ द एपिडेमिक या ऑप्सन डी सर्चिङ फर द केसेस। यसको सही जवाब रहेको छ ऑप्सन सी अर्थात कन्फर्मेसन अफ द एपिडेमिक। हामी एपिडेमिक इन्भेस्टिगेसन गर्नको लागि सबैभन्दा पहिला हामीले यो कन्फर्म गर्नुपर्छ कि वास्तवमा त्यो एपिडेमिक हो कि होइन भनेर हामी कन्फर्म गर्छौँ, त्यसपछि मात्र हामी चाहिँ अर्को स्टेपतर्फ लाग्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द फर्स्ट केस बिकम सिक इन एपिडेमिक अर्थात एपिडेमिकमा जुन फर्स्ट पर्सन चाहिँ सिक हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? एपिडेमिक। ऑप्सन ए प्राइमरी केस, ऑप्सन सी सेकेन्डरी केस, ऑप्सन सी इंडेक्स केस या ऑप्सन डी कन्ट्याक्ट केस। यसको सही जवाब रहेको छ ऑप्सन ए अर्थात प्राइमरी केस। प्राइमरी केस भनेको चाहिँ हामी फर्स्ट पर्सन भनेर बुझ्छौँ जो चाहिँ सिक भएको हो एपिडेमिकको केसमा, र सेकेन्ड केस भनेको दोस्रो पटकको भइहाल्यो, र यो कन्ट्याक्ट केस कन्ट्याक्टमा आएको कुरा भयो। इन्डेक्स भनेको इन्भेस्टिगेसन गर्दा पर्दा लागेको, यो सब बेग्लै कुरा हो। र फर्स्ट पर्सन भन्दाखेरि चाहिँ प्राइमरी केस भनेर हामी बुझ्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ वाट इज द बेसिक फिजियोलोजिकल रिक्वायरमेन्ट फर द ड्रिङ्किङ वाटर द्याट हैज बिन एस्टिमेटेड पर हेड पर डे अर्थात कुनै एउटा मान्छेको लागि एक दिनमा चाहिँ उसले कति चाहिँ पिउने पानी रिक्वायरमेन्ट हुन्छ, उसलाई चाहिँ पिउनको लागि एक दिनमा चाहिँ कति पानी चाहिन्छ, बेसिक फिजियोलोजिकल रिक्वायरमेन्ट चाहिँ कति हो त? ऑप्सन ए 2 लिटर, ऑप्सन बी 3 लिटर, ऑप्सन सी 5 लिटर या ऑप्सन डी 10 लिटर। यसको सही जवाब ऑप्सन ए अर्थात 2 लिटर रहेको छ, किनभने यसमा ड्रिङ्किङ वाटरको मात्र कुरा गरेको हो पर हेड पर डेको लागि। एउटा मान्छेको लागि बेसिक रिक्वायरमेन्ट भनेको 2 लिटर पर डे पर हेड हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ
which is the direct or indirect force which may affect the attitude and behavior of group or its member। अर्थात त्यो डाइरेक्ट अथवा इनडाइरेक्ट फोर्स कुन हो जुन चाहिँ ग्रुप या मेम्बर अफ द ग्रुपलाई चाहिँ चेन्ज गर्नको लागि, एटिट्युड चेन्ज गर्नको लागि, बिहेभियर चेन्ज गर्नको लागि चाहिँ इफेक्ट गर्छ। त अप्सन ए ग्रुप डाइनामिक, अप्सन बी लिडरसिप, अप्सन सी कम्युनिटी अर्गनाइजेसन या अप्सन डी सुपरभिजन। यसको चाहिँ सही जवाब अप्सन ए अर्थात् ग्रुप डाइनामिक रहेको छ, किनभने यस्तो अवस्थामा ग्रुप डाइनामिक अर्थात् ग्रुप डिस्कसनको बेलामा चाहिँ हामीले आफ्नो सामने भएको व्यक्तित्वको प्रस्तुति हेरेर हामी आफूलाई परिवर्तन गर्छौँ, आफ्नो एटिट्युडमा, आफ्नो बिहेभियरमा परिवर्तन ल्याउँछौँ। उसबाट हेरेर पनि र उसलाई देखाउनको लागि पनि हामी आफ्नो एटिट्युडमा चाहिँ परिवर्तन ल्याउँछौँ। यो ग्रुप डाइनामिक फोर्स भनेर चाहिँ हामी यसमा बुझ्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ इन व्हिच टाइप अफ लिडरसिप स्टाइल देयर इज नो और मिनिमल अमाउन्ट अफ कन्ट्रोल टु द मेम्बर। अर्थात् त्यस्तो कुन लिडरसिप स्टाइल हो जसमा चाहिँ लगभग मेम्बरमाथि कन्ट्रोल हुँदैन, यदि हुन्छ भने पनि हल्का केही मात्रामा मात्र हुन्छ। अप्सन ए अटोक्रेटिकमा, अप्सन बी डेमोक्रेटिकमा, अप्सन सी लेसिस फेयरमा या अप्सन डी अल अफ एबोभ। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात् लेसिस फेयरमा चाहिँ डिसिजन लिने भनेको नै चाहिँ मेम्बरहरूले हो, त्यसैले यसमा कन्ट्रोल भन्ने चाहिँ कुरा आउँदैन। यदि कन्ट्रोल छ भने पनि एकदमै थोरै मात्रामा हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ हाउ मच लिटर अफ एयर क्यान बी कन्टेन्ट इन आवर लङ्स। यहाँ लङ्सको कुरा गर्दाखेरि एउटा या दुईवटा भनेर छुट्याएको छैन, त्यसैले हामी दुईटै बुझ्छौँ, किनभने यहाँ लङ्स भनेर भनेको छ र दुईटै लङ्समा चाहिँ कति एयर चाहिँ आँट्न, कति हावा चाहिँ आँट्न सक्छ त। अर्थात् लङ्स भोल्युम भनेर हामी बुझ्छौँ कि लङ्सको भोल्युम चाहिँ कति हो त। अप्सन ए 4 लिटर, अप्सन बी 5 लिटर, अप्सन सी 6 लिटर या अप्सन डी 7 लिटर। यसको सही जवाब चाहिँ अप्सन सी अर्थात् 6 लिटर रहेको छ, अर्थात् हाम्रो दुवै लङ्सको भोल्युम चाहिँ 6 लिटर रहेको हुन्छ। र यसमा एउटा टाइटल भोल्युम भनेर पनि आउँछ, टाइटल भोल्युम चाहिँ 500 ml भनेर भन्छौँ, अर्थात् हामीले एकचोटिमा कति सास लिन्छौँ या कति सास फेर्छौँ भन्ने कुरा हो, त्यो चाहिँ 500 ml भनेर हामी बुझ्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एल्भियोलाई इज फाउन्ड इन। अर्थात् एल्भियोलाई चाहिँ शरीरको चाहिँ कुन भागमा चाहिँ हुन्छ त। अप्सन ए लिभरमा, अप्सन बी हार्टमा, अप्सन सी लङ्समा या अप्सन डी युटेरसमा। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् लङ्समा चाहिँ एल्भियोलाई पाइन्छ। यो एल्भियोलाई चाहिँ फङ्सनल युनिट अफ लङ्स भनेर पनि बुझिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एट वाट टेम्परेचर सुड अटोक्लेभ बी मेन्टेन। अर्थात् अटोक्लेभिङ गर्दाखेरि चाहिँ अटोक्लेभको टेम्परेचर चाहिँ कति हुन्छ त। अप्सन ए 100 डिग्री सेल्सियस, अप्सन बी 105 डिग्री सेल्सियस, अप्सन सी 115 डिग्री सेल्सियस या अप्सन डी 121 डिग्री सेल्सियस। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् 121 डिग्री सेल्सियस चाहिँ अटोक्लेभको टेम्परेचर हुनुपर्छ अटोक्लेभिङ गर्ने बेलामा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ विच इज एसेन्सियल फर प्राइमरी ट्रिटमेन्ट अफ फ्र्याक्चर। अर्थात् ट्रिटमेन्टको चाहिँ प्राइमरी फ्र्याक्चरको केसमा चाहिँ प्राइमरी ट्रिटमेन्ट गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, के उपयुक्त हुन्छ, अर्थात् के एसेन्सियल जरुरी रहेको छ त। अप्सन ए प्रोभाइड पेन किलर, अप्सन सी प्लास्टरिङ, अप्सन सी इमोबिलाइजेसन या अप्सन डी मोबिलाइजेसन। यसको सही जवाब अप्सन सी अर्थात् इमोबिलाइजेसन रहेको। साथीहरू फ्र्याक्चरको केसमा जहाँ भए पनि हामीले प्राइमरी ट्रिटमेन्ट अर्थात् एसेन्सियल प्राइमरी ट्रिटमेन्ट गर्ने भनेको नै चाहिँ इमोबिलाइजेसन हो, किनभने इमोबिलाइजेसन गर्नाले चाहिँ पेन कन्ट्रोल पनि हुन्छ, ब्लिडिङ कन्ट्रोल पनि हुन्छ र त्यसको सिचुएसन पनि अलिक कन्ट्रोल हुन्छ, त्यसको अवस्था त्योभन्दा गम्भीर हुन जाँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ अ चाइल्ड केम विथ बर्न अफ फ्रन्ट एन्ड ब्याक अफ राइट लेग। अर्थात् कुनै बच्चा तपाईँ कहाँ यो बर्नको केस लिएर आयो, त्यस बर्न चाहिँ के भएको थियो त राइट लेगको चाहिँ अगाडि र पछाडि दुवै बर्न भएको छ। त्यस्तो अवस्थामा त पर्सेन्टेज अफ बर्नको पर्सेन्टेज चाहिँ कति हुन्छ त। अप्सन ए 25.5%, अप्सन बी 18.5%, अप्सन सी 15.5% या अप्सन डी 13.5%। साथीहरू यहाँ एउटा खुट्टाको कुरा मात्र गरेको राइट लेगको अगाडि र पछाडि
दुवैको। साथीहरू यसमा रुल अफ 9 चाहिँ हामीले प्रयोग गर्नुपर्छ र यो एडल्ट र चाइल्डमा चाहिँ डिफ्रेन्स हेड र लेगमा मात्र हुन्छ। एडल्टको हेड चाहिँ 9% हुन्छ भने बेबीको हेड चाहिँ 18% भनेर बुझ्छौँ हामी, किनभने बेबीको हेड चाहिँ अलि चेस्टको तुलनामा चाहिँ बढी हुन्छ, त्यसैले यसमा 18% कन्सिडर गर्छौँ र लेगलाई चाहिँ हामी कम गर्छौँ, अर्थात् एउटा लेगलाई चाहिँ हामी 13.5% भनेर बुझ्छौँ र अर्को लेगलाई पनि 13.5 भनेर बुझ्छौँ। यसमा चाइल्ड भनेको छ र राइट लेगको अगाडि पछाडि दुवै भनेको छ, त्यसैले यस्तो अवस्थामा चाहिँ अप्सन डी अर्थात् 13.5 चाहिँ सही जवाब यसको हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच वान इज नट कार्डिनल साइन अफ इन्फ्लामेसन, अर्थात् यो साइन अफ इन्फ्लामेसन चाहिँ हामी 5 वटा भनेर बुझ्छौँ र त्यसमा अप्सन ए भनेको छ रेडनेस, अप्सन बी स्वेलिङ, अप्सन सी हेडेक या अप्सन डी लस अफ फङ्सन। साथीहरू यसको सही जवाब चाहिँ अप्सन सी अर्थात् हेडेक चाहिँ कार्डिनल साइन अफ इन्फ्लामेसनमा पर्दैन। बाँकी यो 3वटा रेडनेस, स्वेलिङ, लस अफ फङ्सनहरू चाहिँ पर्छ। अर्को चाहिँ राइज इन टेम्परेचर भनेर बुझ्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन भनेको पेसेन्ट विथ रिमेटिक फिभर, एक्यूट अर्थराइटिस और एक्यूट कार्डाइटिस शुड बी मैनेज्ड बाय, अर्थात् यदि कोही पेसेन्टलाई रिमेटिक फिभर छ, एक्यूट अर्थराइटिस छ या एक्यूट कार्डाइटिस छ भने त्यस्तो अवस्थामा हामी कसरी म्यानेज गर्छौँ त? अप्सन ए बेन्जाथिन, पेनिसिलिन एन्ड फिजियोथेरापी सिमिल्टेनियसली, अप्सन बी बेड रेस्ट इन बेड एन्ड बेन्जाथिन और ओरल थेरापी, अप्सन सी ओरल हाई, अप्सन सी रहेको छ साथीहरू यो अलि ल, अप्सन डी रहेको छ ओन्ली प्रेडनिसोलोन। यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् बेड रेस्ट र हामी बेन्जाथिन चाहिँ प्रिस्क्राइब गर्छौँ र ओरल थेरापी पनि यसमा हामी प्रिस्क्राइब गर्छौँ। र यो फर्स्टको चाहिँ यो बेन्जाथिन पेनिसिलिन भन्ने चाहिँ हामी प्रयोग त गर्छौँ, तर यसमा फिजियोथेरापी भनेको छ रिमेटिक फिभरमा चाहिँ फिजियोथेरापीको आवश्यक पर्दैन, त्यसैले यसको सही जवाब अप्सन बी रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ वाट इज द कज अफ कन्जेनाइटल क्याटारेक्ट, अर्थात् क्याटारेक्टको कन्जेनाइटल क्याटारेक्टको कज के हो? कन्जेनाइटल क्याटारेक्ट भनेको चाहिँ जन्मिँदै यो ओपेसिटी अफ लेन्स, क्याटारेक्ट भनेको चाहिँ ओपेसिटी अफ लेन्स भनेर हामी बुझ्छौँ र यो कन्जेनाइटल क्याटारेक्ट भनेको चाहिँ जन्मिँदै यो ओपेसिटी अफ लेन्स हुनुलाई चाहिँ हामी कन्जेनाइटल क्याटारेक्ट भन्छौँ। र यसको चाहिँ कज के हो त? अप्सन ए टेराटोलोजी अफ फ्यालोट, अप्सन बी रेटिनोब्लास्टोमा, अप्सन सी साइटोमेगालोभाइरस इन्फेक्सन या अप्सन डी ट्युबरकुलोसिस। यसको सही जवाब चाहिँ अप्सन सी अर्थात् साइटोमेगालोभाइरस इन्फेक्सन भनेर चाहिँ हामी कन्जेनाइटल क्याटारेक्टको चाहिँ कज भनेर बुझ्छौँ यो अप्सनको आधारमा। यसमा चाहिँ टर्च इन्फेक्सन भनेर चाहिँ हामी मेनली कन्सिडर गर्छौँ, तर त्यसै सन्दर्भमा चाहिँ यसको सही जवाब चाहिँ साइटोमेगालोभाइरस इन्फेक्सन भनेर बुझ्छौँ। र यो कन्जेनाइटल क्याटारेक्टको अर्को कज पनि हुन्छ जस्तै कि मिजल्स, रुबेलाहरू पनि पर्छ, तर योहरू अप्सनमा नदिएकोले यसको सही जवाब चाहिँ साइटोमेगालोभाइरस रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ इन व्हिच डिजिज डु पेसेन्ट हैव शार्प स्टैबिंग चेस्ट पेन दैट वर्सन व्हेन ट्राइङ टु ब्रेथ इन, अर्थात् त्यस्तो कुन डिजिज हो जसमा चाहिँ शार्प स्टैबिंग चेस्ट पेन हुन्छ, जुन चाहिँ सास लिँदाखेरि झन् बढी पेन हुन्छ। अप्सन ए ब्रोन्काइटिस, अप्सन बी निमोनिया, अप्सन सी फेरेन्जाइटिस या अप्सन डी ल्यारेन्जाइटिस। यसको सही जवाब अप्सन बी अर्थात् न्युमोथोराक्स रहेको छ। न्युमोथोराक्स भन्नाले सिम्पली चाहिँ हामी कलेक्सन अफ एयर इन प्लुरल क्याभिटी भनेर भन्छौँ। प्लुरल क्याभिटीमा बेसिकली त्यहाँ हल्का फ्लुइड हुन्छ, हल्का एकदम लो मात्रामा, एकदम कम मात्रामा फ्लुइड हुन्छ र त्यहाँ यदि एयर कलेक्ट भयो भने त्यस्तो अवस्थालाई हामी न्युमोथोराक्स भनेर भन्छौँ र त्यस्तो अवस्थामा चाहिँ यो स्ट्याबिङ चेस्ट पेन भनेर हुन्छ। र यो अर्को यो फेरेन्जाइटिस, ल्यारेन्जाइटिसमा यो चेस्ट भन्ने हुँदैन, किनभने यो फ्यारिङ्स र ल्यारिङ्स भनेको हाम्रो माउथको पछाडिपट्टि हुन्छ, त्यसैले यसमा चाहिँ चेस्ट पेन हुने कुरा भएन। र यो ब्रोन्काइटिस पनि लगभग हाम्रो यो लङ्सभन्दा माथि हुने भएकोले यसमा पनि हामी
यो पेन भनेर बुझ्दैन र यो स्ट्याबिङ चेस्ट पेन भनेको यो अलि सिभियर पेन नै हो, त्यसैले यो ब्रोन्काइटिसमा हुँदैन। त्यसैले यसको सही जवाब न्युमोथोराक्स रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ फर्स्ट स्टेप फर द म्यानेजमेन्ट अफ फ्र्याक्चर इन हेल्थ पोस्ट लेभल। साथीहरू अघि पनि हामी फ्र्याक्चरको कुरा गर्यौँ जसमा हामी इमोबिलाइजेसन भनेर सही जवाब लगाएको छौँ। त्यस्तै क्वेसन यहाँ पनि रहेको छ कि हेल्थ पोस्टको केसमा म्यानेजमेन्ट अफ फ्र्याक्चर गर्दाखेरि फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ त? फर्स्ट स्टेपको कुरा गरेको छ। अप्सन ए रहेको छ इमोबिलाइज द एफेक्टेड पार्ट, अप्सन बी ड्रेसिङ द एरिया, अप्सन बी प्रोभाइड पेन किलर मेडिकेसन या अप्सन डी रिफरल टु द हस्पिटल। साथीहरू फ्र्याक्चरको केसमा जहाँ भए पनि एट द साइट अफ फर्स्ट एडको भयो या हेल्थ पोस्टको कुरा भयो या हस्पिटलको कुरा हो, जहाँ भए पनि हामीले फर्स्ट स्टेप गर्ने भनेको चाहिँ इमोबिलाइजेसन हो। किनभने इमोबिलाइजेसन गर्दाखेरि यो म्याक्सिमम प्रब्लमहरू सोल्भ हुन्छ, किनभने यसमा ब्लिडिङ कन्ट्रोल पनि गर्न सकिन्छ, यो पेन पनि हल्का म्यानेजमेन्ट हुन्छ र त्यसको अवस्था पनि अलि स्टेबल हुन्छ। त्यसैले हामी फर्स्ट स्टेप फ्र्याक्चर म्यानेजमेन्टमा चाहिँ हामी इमोबिलाइज गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ सिंगल ड्रग ट्रिटमेन्ट रिकमेन्डेड फर ट्राकोमा कन्ट्रोल इज। अर्थात् यदि एउटा मात्र औषधि हामीले प्रयोग गर्नु पर्यो भने ट्राकोमा कन्ट्रोलको लागि त्यस्तो अवस्थामा चाहिँ हामी कुन ड्रग रिकमेन्ड गर्छौँ त? अप्सन ए एजिथ्रोमाइसिन, अप्सन बी टेट्रासाइक्लिन, अप्सन सी पेनिसिलिन या अप्सन डी एरिथ्रोमाइसिन। यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् एजिथ्रोमाइसिन रहेको छ। यो सिंगल ड्रग ट्रिटमेन्ट हो ट्राकोमा कन्ट्रोलको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच इज नट अ सिम्पटम अफ हाइपोथाइरोइडिजम। अर्थात् हाइपोथाइरोइडिजमको सिम्पटम कुन होइन त? अप्सन ए वेट गेन, अप्सन बी फ्याटिग, अप्सन सी हङ्गर या अप्सन डी फिलिङ एक्सट्रिम कोल्ड। यसको सही जवाब रहेको छ अप्सन सी हङ्गर। अर्थात् हङ्गर हाइपोथाइरोइडिजमको सिम्पटम होइन। यो वेट गेन पनि हुन्छ किनभने शरीरको वेट बढिरहेको हुन्छ, फ्याटिग अर्थात् थकाइ पनि लाग्छ, फिलिङ एक्सट्रिम कोल्ड धेरै जाडो लागिरहेको हुन्छ। यो हङ्गर हुँदैन किनभने यसमा कन्स्टिपेसन भइरहेको हुन्छ, दिशा भइरहेको हुँदैन, त्यसैले यसमा बढी भोक लाग्ने कुरा हुँदैन। त्यसैले यसको सही जवाब चाहिँ हङ्गर रहेको छ। साथीहरू आजको भिडियोमा चाहिँ हामी एमसिक्यू प्र्याक्टिस गऱ्यौँ। भर्खरै गण्डकी प्रदेशले चाहिँ प्रदेश स्तरीय लोकसेवा लिएको एमसिक्यू सिएमए अन्तर्गतको चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ। यो प्र्याक्टिसले तपाईँहरूलाई एउटा आशा पनि भयो होला कि कस्तो क्वेसन आउँछ भनेर, कस्तो क्वेसन कसरी ट्विस्ट गरेर सोध्छ भनेर तपाईँलाई एउटा आइडिया भयो होला। त्यसैले यो एमसिक्यू प्र्याक्टिस धेरै नै आवश्यक रहेको छ र यहाँहरूले यो भिडियो हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। र साथै यदि अहिलेसम्म पनि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र चाहिँ बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला। त्यस्तै यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला कि यसमा तपाईँलाई के राम्रो लाग्यो या के राम्रो लागेन भनेर, र यदि केही सुधार्नुपर्ने कुराहरू छ भने कृपया तपाईँहरू कमेन्ट गर्नुहोला। र लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।